हजुरको नाम चाहिँ के हो कालाचन्द्र है कालचन्द्र कहाँ बस्नुहुन्छ तपाई हरिया छट्टा हरिया छट्टा डकुमेन्टको मुनि अ तपाईले यो प्रथम भ्याक्सिन लाउँदै हुनुहुन्छ है तपाईलाई अहिले सम्म भ्याक्सिनको लागि कसैले उए गरेको थिएन केही गरेको छैन तपाई कस्तो प्रकारले चाहिँ आज भ्याक्सिनको लागि चाहिँ आउनुभयो कसलाई सम्पर्क गर्नु यहाँ आयो आएर दुई एकजना बहिनीको सँगमा छपक्क भयो त्यसको बाटो त्यो बहिनीले चाहिँ मलाई त्यो जग्गामा पुऱ्याएको छ पुऱ्याएर चाहिँ त्यसको बाटो भ्याक्सिन लगायो लगाएर चाहिँ त्यो भन्यो चाहिँ म घर चम्बेकोसम्म व्यवस्था गरिदिन्छु यतिबाट बस्नुहोस् तपाईँले यो प्रथम भ्याक्सिन हजुर तपाईँ कति उमेरको हुनुहुन्छ पचासी वर्षको पचासी वर्ष हजुर तपाईँको घर परिवारहरू छन् कि छैन छ तर यहाँ चाहिँ त्यो परिवारको मान्छे यहाँ चाहिँ सिलगढीमा छ सिलगढीमा अहिले तपाईँ यहाँनिर हरिदासट्टामा एक्लै बस्नुहुन्छ हजुर भनेपछि तपाईँलाई आज भ्याक्सिन लाउनु भयो नि है भ्याक्सिन लाएर जब फर्किनुहुन्छ धेरैको हामीले सुनेको छौँ है यो ज्वरो आउँछ भन्ने है किनभने तपाईँको एजले पनि गर्दाखेरि तपाईँलाई पनि ज्वरो आउन सक्छ है अन्त तपाईँलाई यो घरमा गएर गाह्रो हुँदैन गाह्रो हुन्छ तर त्यो एक्लै अहिले बस्नुपर्छ त्यो त्यो दबाई दिएको छ यहाँदेखि त्यो दबाई चाहिँ खानुको लागि तपाईँको परिवारले पनि भ्याक्सिनको लागि तपाईँलाई अहिलेसम्म उयो गरेको थिएन भनेको छैन त्यो म हिजो सिलगढीबाट मैले आएको अन्त उनीहरूले सल्लाह गरेको थियो त्यस्तो त्यस्तो छ तिमी त्यता जाँदैछ छिटो छिटो जति छिटो हुन्छ भ्याक्सिन चाहिँ लगाइहाल्नुहोस् आज यहाँनिर है वायुवृद्ध एकजना बुजुर्गलाई लिएर आज तपाईँहरूले यहाँ भ्याक्सिन गराउँदै हुनुहुन्छ कस्तो प्रकारले चाहिँ तपाईँहरूले यो भ्याक्सिन गराउँदै हुनुहुन्छ यसको अलिकति विस्तृत जानकारी गराइदिनु यो भ्याक्सिन चाहिँ हामीले अब एसडिओ सरसँगै है एसडिओ सरलाई हामीले लिस्ट दिँदै उहाँबाट लिस्टहरू आउँदैछ हो अनि त्यो लिस्ट अनुसार नै हामी मान्छेहरू लिएर आउँछ है र ओल्ड एज र डिसेबल है आज उहाँ मात्रै थिएन छ सातजना अघि नै जानुभयो उहाँहरू सुनादाको थियो है जो चाहिँ डिसेबलहरू थियो उहाँले उहाँको चाहिँ सेकेन्ड डोज थियो र उहाँहरूले सेकेन्ड डोज लगाएर जानुभयो अनि अहिले तपाईँहरू भर्खर मात्र आइपुग्दाखेरि चाहिँ उहाँ मात्रै भेट्नुभयो है नत्र भने अरू पनि थियो उहाँलाई आज भ्याक्सिन गरियो है हजुर केही क्षण अघि मात्र उहाँसँग जानकारी लिँदाखेरि उहाँको परिवार छैन उहाँ एक्लै हुनुहुन्छ भने है हजुर उहाँलाई अब घरसम्म पुर्याउनुहुन्छ या कस्तो प्रकारको व्यवस्था गरिदिनुहुन्छ के यसको तपाईँहरूले तयारी गर्नुभएको छ कि छैन हजुर अब आज उहाँले फर्स्ट भ्याक्सिन लाउनु भएको फर्स्ट डोज है त्यसले गर्दा अब उहाँलाई फिभर आउनु सक्छ बेसी है बेलुका एक दिन मात्रै होइन दुई दिन जस्तो त फिभर आउँछ होला र उहाँको फेरि घरमा कोही पनि हुनुहुँदैन रहेछ है फ्यामिली हुनुहुँदैन रहेछ उहाँ एक्लै बस्नुहुन्छ अन्त हामीले चाहिँ आज उहाँको लागि एउटा म्यानेज गरिदिने यहाँ टिएस्टा होटेलमा हाम्रो मनोज भाइले है फ्री लाइक बस्नु र खाना है उहाँ त्यहाँ हुन्छ र म मनोज भाइसँग कन्ट्याक्ट गरेर उहाँको लागि त्यहाँनिर होटेल टिएस्टामा मिलाइदिन्छु दुई दिनसम्मको लागि हजुर हजुर किनकि उहाँलाई फिभर आयो भने बेलुका बिचरा त्यो यसै त 80 अबभ हुनुहुन्छ होइन उहाँ र उहाँलाई निकै नै प्रब्लम हुन्छ है र उहाँले खानाहरू बनाउनु त सक्नुहुन्न होला फेरि फिभर आयो भने उहाँलाई कसले स्याहार्छ होइन हेर्ने मान्छे पनि चाहियो त्यहाँ राखिदियो भने चाहिँ उहाँलाई एकदमै कम्फर्टेबल हुन्छ मतलब त्यो टिस्टा होटेल भन्दै हुनुहुन्छ हजुर हजुर टिस्टा होटेलमा तपाईँहरूले लगेर राख्नु त हुन्छ हजुर हजुर र त्यहाँनिर मतलब अब यो रातिको जुन अवस्था हुन्छ है त्यति बेला नै यो फिभर त बेलुका नै म्याक्सिमम हुने देखिएको छ र राति उहाँलाई यस्तो प्रकारको फिभर आएको खण्डमा कस्तो प्रकारले उहाँलाई त्यहाँनिर चाहिँ एकजना मनोज भाइ भन्ने हुनुहुन्छ उहाँले पनि सोसियलै गर्नुहुँदैछ है त्यहाँ चाहिँ फ्री अकोमोडेसन जस्तो कि लाइक यो भ्याक्सिन डिस्टेन्सबाट आउने र प्लस जो चाहिँ हस्पिटलमा कोभिड पेसेन्टहरूलाई राखेको छ जसको डिस्टेन्सबाट टाढो टाढोबाट आउनुभएकोहरू छ उनीहरूको लागि त्यहाँनिर मैले जान्नु चाहेको त्यो त मैले हामीले बुझ्यौँ त्यो कुरो कि तर मैले चाहिँ यो जान्नु चाहेको उहाँलाई राखिन्छ इनकेस राति उहाँलाई फिभर आयो अनि उहाँलाई कस्तो प्रकारले चाहिँ केयर गरिन्छ उहाँको लागि कोही बस्ने हुन्छ कि हुँदैन हजुर त्यहाँ मनोज भाइ हुनुहुन्छ उहाँले बस्नुहुन्छ उहाँले नै टेक केयर गरिहाल्नुहुन्छ उहाँलाई हामी चाहिँ मेडिसिन जुन चाहिँ प्यारासिटामोल लाग्छ है फिभरमा उहाँलाई छोडिदिने अनि उहाँलाई कस्तो प्रकारले दिने हामी उहाँलाई भनिराखिदिन्छ
फेरि उहाँलाई अहिले छोडेको बादमा फेरि तपाईहरु जानुहुन्छ कि हजुर चेक त गर्न जानु पर्यो उहाँलाई नम्बर पनि दिएको छु मनोज भाइलाई इन केस अफ केही प्रब्लम भयो भने हामीलाई कल गर्नु भनेर नम्बर पनि दिने अनि हामी बेलका फेरि एकपल्ट चेक गर्न चाहिँ जान्छौ उहाँलाई कस्तो छ भनेर अहिले चाहिँ उहाँलाई उहाँको घरमा नलगेर सिधै हजुर किनकि उहाँको घरमा कोही छैन बेलका फिभरहरु आए भने उहाँलाई कोले हेर्ने है त्यो टिएस्टा होटलमा राख्यो भने चाहिँ हाम्रो भाइ मनोजले हेरिदिहाल्नु हुन्छ टिस्टा होटलमा लगेर अब अहिले जान्दै हुनुहुन्छ नि हजुर हजुर यो टिस्टा होटलमा लगेर त आज छोड्नु हुँदैछ हजुर हजुर र भोलि हजुर सम्मको लागि राख्नु हजुर हजुर त्यहाँबाट चाहिँ तपाईहरुले उहाँलाई के गर्नुहुन्छ उहाँलाई हामी घरसम्म छोडिदिने आफ्टर भोलि चाहिँ भोलिपछि चाहिँ अहिले सम्ममा उहाँ जस्ता बुजुर्गहरुलाई कति जना जस्तोलाई चाहिँ भ्याक्सिन गरिसक्यो उहाँ जस्तोहरुलाई चाहिँ झन्डै 6-7 जना भइसक्यो हजुर अझै पनि तपाईहरुको के तयारी छ कि छैन हजुर स्टिल छ चलि नै रहेको छ है हामीले गर्दै छ अनि आज मते मैले भनिहाले अघि तपाईहरु आउनु अगाडि 6-7 जना डिसेन्ट सुनादाको थियो सो उहाँहरु पर्खिनुलाई अलिकति पर्खिनु भन्नु पनि अप्ठ्यारो भयो किनकि टाढोको हो गाडी चलेर जानु पर्यो है र उहाँहरु चाहिँ जानु भयो र उहाँ चाहिँ एक जना चाहिँ यताकै हुनुहुन्छ तपाईहरुलाई कस्तो प्रकारले चाहिँ अहिले सम्पर्क गर्दै छ ताकि तपाई भ्याक्सिन लाउनको लागि उहाँहरुलाई सजिलोको लागि चाहिँ कस्तो प्रकारले सम्पर्क गर्दै छ यो चाहिँ अब उहाँहरुले हामीलाई सम्पर्क चाहिँ सोशल मिडिया तपाईहरुकै थ्रुबाट नै हामीलाई सम्पर्क भइराखेको छ हाम्रो भिडियोजहरुले गर्दा हाम्रो कन्ट्याक्ट नम्बर जुन चाहिँ तपाईहरुले सोशल मिडियामा दिनु भएको छ त्यो त्यही त्यसले गर्दा चाहिँ हामीलाई धेरै सुविधा भयो अनि अरुलाई पनि सुविधा भइराखेको छ सुन्नुस् न केही दिन अघि मात्र हामीले सुन्नमा आइरहेछ तपाईहरुले भ्याक्सिन सँगसँगै है हजुर जग्गा जग्गा आवश्यक परेको खण्डमा तपाईहरुले अक्सिजन कन्सन्ट्रेटर पनि प्रोभाइड गरिरहेको छ भन्ने सुन्नमा आइरहेछ हजुर हामीले अस्ति दुई दिन अगाडि मात्रै हामीले अक्सिजन कन्सन्ट्रेटर हामीले सरपिटीवालालाई रिक्वेस्ट गरेर है उहाँले हामीलाई दिनुभयो हामीले भन्यौँ हामी यसरी सोसियल गर्दैछौँ सर हामीलाई अक्सिजन कन्सन्ट्रेटरको जरुरत छ उहाँ 80 इयर्स पुग्नुभएको बोजू हुनुहुन्छ माथि 12 नम्बर वार्डको रहेछ त्यो पनि हामीलाई सम्पर्क पनि उहाँले हामीलाई त्यही तपाईँको सोसियल मिडिया थ्रु जुन चाहिँ तपाईँहरूले भिडियो हाम्रो उयो गरिदिनु भएको छ है नम्बर उहाँले त्यहीँबाट नै कन्ट्याक्ट गर्नुभयो अनि मलाई फोन गरेर चाहिँ भन्नुभयो कि हामीलाई अक्सिजनको जरुरत छ है कन्सन्ट्रेटरको र बोजू एकदमै बुढी हुनुहुँदो रहेछ उहाँलाई अस्थमा पनि रहेछ है अनि निकै बुढी हुनुहुन्थ्यो अन्त उहाँहरूको घरमा चाहिँ त्यो अक्सिजन कन्सन्ट्रेटर नभएकोले चाहिँ समटाइम्स उहाँलाई अट्याक आउँदा चाहिँ साह्रो प्रब्लम हुँदो रहेछ है र भनेर चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गर्यो अनि हामीले पिटीवाला सरलाई जुन चाहिँ कञ्चनजङ्घा हाम्रो है तल उहाँले हामीलाई हेल्प गर्नुभयो मैले एकपल्ट मात्रै भने सर हामीले यसरी सोसियल गर्दैछ हामीलाई अक्सिजन कन्सन्ट्रेटरको जरुरत छ यसरी 80 इयर्सको उयो हुनुहुन्छ भन्ने बित्तिकै उहाँले भन्नुभयो अरे लानुहोस् न भनेर उहाँले एकदमै उहाँले पठाइदिइहाल्नु भयो मलाई सँगसँगै अनि हामीले उहाँलाई दियो पनि यो कन्सन्ट्रेटर त तपाईँहरूले कञ्चनजङ्घा है कञ्चनजङ्घा आइसोलेसन सेन्टरबाट ल्याउनु भयो है र त्यसको माध्यम तपाईँहरूले तपाईँहरू माध्यम चाहिँ उहाँ दिनुभयो नि है तर त्यो कन्सन्ट्रेटर उहाँहरूले जब प्रयोग गर्छ है प्रयोग गरिसकेको बादमा त्यो कन्सन्ट्रेटर के गर्नुहुन्छ ए फेरि हामीले जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदिन्छ फेरि अगेन हामीलाई चाहियो भने हामीले उहाँहरूसँग सम्पर्क गर्छ अनि जहाँ चाहिएको छ फेरि त्यहीँ पुऱ्याइदिन्छ सुन्नुहोस् एउटा अन्तिम प्रश्न है हजुर तपाईँहरूले यहाँनिर लगातार यो भ्याक्सिनको लागि पहल गरिराख्नु भएको छ है हजुर हजुर भ्याक्सिन यो सेन्टरमा तपाईँहरू निरीक्षण पनि गर्दैछ भ्याक्सिनको यहाँनिर कस्तो प्रकारको व्यवस्था छ यो सुविधा असुविधा सुविधा असुविधा त यहाँ चाहिँ मलाई चाहिँ भानुभवनमा चाहिँ एकदमै सुविधा लाग्यो किनभने यहाँनिर स्पेस धेरै छ है सोसियल डिस्टेन्स पनि मेन्टेन राम्रो गर्नुभएको छ उहाँहरूले टेम्परेचर चेक गर्नुहुन्छ बिफोर है आउनु अगाडि इभन सेनिटाइजरहरू पनि सबैलाई जो लाइनमा बस्नुभएको छ उहाँहरूलाई पनि दिनुहुँदो रहेछ एकदमै यहाँ चाहिँ प्रबन्ध एकदमै राम्रो छ भानुभवनमा चाहिँ तपाईँको शुभ नाम चाहिँ मेरो नाम सीमा गुरुङ तपाईँ केबाट हुनुहुन्छ हामी सोसियल सेल हजुर दार्जिलिङ अनि हामी धेरै धन्यवाद ओला सरलाई पनि दिनु चाहन्छ पिटी ओला सरलाई उहाँले हामीलाई अक्सिजन कन्सन्ट्रेटर है प्रोभाइड गरिदिनु भयो अस्ति उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ